नेपालले 8 वर्ष अघि बङ्गलादेशमा टी20 विश्वकप खेलेको थियो त्यो नेपालको अहिलेसम्मकै ठूलो सफलता हो त्यसपछि नेपाल विश्वकपको नजिक पुग्नै सकेन 9 महिनापछि अस्ट्रेलियामा टी20 विश्वकप हुँदैछ नेपाल यसपालि अस्ट्रेलिया यात्राको संघारमा छ विश्वकप खेल्ने दुई देशको टुंगो लगाउन आज ओमानमा ग्लोबल छनोट सुरु भयो नेपालको पहिलो खेल घरेलु टोली ओमानसँगै थियो जसमा सोचे अनुरूपको ब्याट नचले पनि नेपालले उत्कृष्ट बलिङ गरी शानदार विजयी सुरुवात गरेको छ घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका युवा खेलाडी सहित नेपाली टोली ओमान पुगेको थियो घरेलु प्रतियोगिता र चार देशीय सिरिजमा देखाएको प्रदर्शनले नेपाली ब्याटिङ केही फेरिएको अनुमान गरियो तर जब महत्त्वपूर्ण प्रतियोगिता हुन्छ तब त्यो देख्न पाइँदैन प्रशिक्षक पुबुदु दासा नायकेले नेपाली ओपनिङ जोडीलाई छनौट प्रतियोगिताकै उत्कृष्ट जोडी दावी गरेका थिए तर टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाली टोलीको ब्याटिङ चलेन नेपालले मात्र 12 रन जोड्दा ओपनरद्वय आशिफ शेख र कुशल भुर्तेललाई गुमायो यसपटक ओपनिङ ब्याटिङ मात्र नभई टप अर्डर र ब्याटिङमै समस्या देखियो मध्यक्रमका आरिफ शेख बाहेक अन्य खेलाडीको प्रदर्शन निराशाजनक रह्यो नेपाललाई जित दिलाउन आसिफले महत्त्वपूर्ण भूमिका निर्वाह गरे उनले सर्वाधिक 38 रनको इनिङ्स खेले निरन्तर विकेट गुमाइरहँदा उनले इनिङ्स सम्हालेका थिए मैले चाहिँ आफ्नो रोलमै स्टिक गरेको थिएँ र आजको विकेट पनि हल्का डिफ्रेन्ट थियो र हामीले आज चाँडै विकेट पनि पावर प्लेमा चाँडै विकेट घुमायौँ हामीले र आइमिन जुन रोल मलाई दिएको छ त्यही रोलमा स्टिक भएको थियो र आफ्नो रोल नेपाली क्रिकेटमा परम्परा जस्तै छ ब्याटिङ होस् वा बलिङ एक वा दुई खेलाडीमा मात्रै निर्भर हुने पछिल्लो सिरिजमा अन्य खेलाडीभन्दा केही फर्ममा देखिएका दिपेन्द्र सिंह एरी पनि मात्र 11 रनमा स्टम्पिङ आउट हुँदै पभिलियन फर्किए 10 नम्बरमा ब्याटिङ गर्न आएका कप्तान सन्दीप लामिछानेले आक्रामक खेल्दै 7 बलमा 16 रन बनाए 118 रनको लक्ष्य सुम्पेर फिल्डिङमा उत्रिएको नेपाल सामु ओमानलाई रोक्न सजिलो थिएन तर नेपाली बलरले सोचेभन्दा पनि उत्कृष्ट खेले पहिलो ओभरको तेस्रो बलमा नै कमल सिंह एरीले नेपाललाई विकेट दिलाए पावर प्लेमा ओमान 3 विकेट गुमाएर 24 रनमा समेटियो नेपालले कसिलो बलिङ गर्दा ओमानका पहिलोदेखि 7 क्रमका ब्याटरले दोहोरो रन छुन सकेनन् ओमानलाई 78 रनमा रोकेर नेपाल विजयी भयो नेपालले टी20 विश्वकप अन्तर्राष्ट्रियमा कम रन बनाएर खेलको नतिजा आफ्नो पक्षमा पारेको यो पहिलो पटक हो अस्ट्रेलिया विश्वकप खेल्ने सपनासहित ओमान पुगेको टोली पहिलो खेलमा जितपछि उत्साही बनेको छ अब मुभिङ फरवर्ड चाहिँ डेफिनेटली अब गेम चाहे 1 रनले होस् चाहे 100 रनले होस् जितेको चाहिँ जित नै हुन्छ होइन अब मुभिङ फरवर्ड चाहिँ यो 2 पोइन्टले एकदम हेल्प चाहिँ गर्नेछ अब भोलि अब फेरि अब नेक्स्ट गेमहरूमा जब हामी आउँछौँ त्यसले चाहिँ यो पोइन्ट्सहरूले चाहिँ एकदम धेरै हेल्प गर्छ अब आउने गेमहरूमा आज जति मिस्टेक्स भयो अब त्यसलाई पनि अझै सुधार्ने र त्यो मिस्टेक्सहरूको त्यो एरहरूको जुन भनौँ न ठाउँहरूलाई अझै कम गर्दै जाने बलिङका साथै फिल्डिङमा पनि नेपालको प्रदर्शन उम्दा रह्यो पहिलो खेलमा 39 रनको शानदार जितपछि नेपालको सेमी फाइनल पुग्ने सम्भावना बलियो भएको छ तर कमजोर ब्याटिङले निरन्तरता पाउनु नेपालको लागि सुखद होइन त्यसैले ब्याटिङमा सुधारको विकल्प छैन नेपालले दोस्रो खेल समूहमा कमजोर मानिएको फिलिपिन्ससँग भोलि खेल्नेछ ओमान पुग्दा नेपालको चिन्ता बलिङ थियो अनि ओमान पुगेर चोटका कारण प्रमुख बलर करण केसी टिममा परेनन् यसले थप चिन्ता थप्यो ब्याटिङमा नेपाली टिम उत्साहित थियो तर ठिक विपरीत ब्याटिङ फ्लप हुँदा ओमान विरुद्ध नेपालको जित बलिङबाटै सम्भव भयो यो जितले सुखद सुरुवात त भयो नै सेमिफाइनल समीकरण समेत सहज बनेको छ भोलि नेपालले फिलिपिन्सलाई सहजै हराउने अनुमान छ अनि क्यानाडाले ओमानलाई हराए नेपाल र क्यानाडा भोलि नै सेमिफाइनल पुग्नेछन् क्यामेरामा रविन्द्र श्रेष्ठका साथ जितबहादुर साउथ ग्यालेक्सी 4K मस्कट ओमान नेपालको आजको प्रदर्शनलाई लिएर रिपोर्टिङका लागि ओमानको मस्कटमा रहेका ग्यालेक्सी संवाददाता जितु साउद हामीसँग जोडिएका छन् यस्तै राष्ट्रिय टोलीका पूर्व कप्तान एवं नेपाल क्रिकेट संघका क्रिकेट म्यानेजर विनोद दास पनि हामीसँग हुनेछन् उनीहरूसँगको खेलको समीक्षाका लागि ग्यालेक्सी स्पोर्ट्स ब्युरो प्रमुख सरिता श्रेष्ठ
एकै आधारमा आज हराएको छ ओमानलाई र यो जितले नेपालको सेमी फाइनल समीकरण सहज बनाएको छ नेपालको आजको प्रदर्शन उल्लेखनीय रहेन तर जित भने रोमाञ्चक बन्यो नेपालले ब्याटिङमा सोचे जस्तो प्रदर्शन गर्न सकेन तर आजको खेल फेरि पनि नेपालले बलिङबाटै जितेको छ यस विषयमा हामीसँग कुराकानी गर्नको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान विनोद दास र यसै गरी ग्यालेक्सी संवाददाता जित बहादुर साउद ओमानबाट हामीसँग जोडिनु भएको छ सबैभन्दा पहिले कुरा गरौँ जित बहादुर साउदजीसँग उहाँले आज ओमानको यो खेल प्रत्यक्ष मैदानमा रहेर रिपोर्टिङ गर्नुभएको छ जित बहादुर साउदजीलाई यहाँ हामी स्वागत गर्न चाहन्छौँ न्युज आवरमा र आज यहाँले मैदानबाट नै खेल हेर्नुभएको छ रिपोर्टिङ गर्नुभएको छ समग्रमा आजको खेललाई कसरी विश्लेषण गर्नुहुन्छ आजको खेल निकै नै रोमाञ्चक रह्यो मैदान त्यति राम्रो गर्न सकेनन् त्यसपछि वान डाउन आएका ज्ञानेन्द्र मल्लले केही सम्हालेको ब्याटिङ त गरेका थिए तर उहाँ पनि बोल्ड आउट भएपछि 15 रनमा फेभरेट फर्किएपछि धर्मराएको थियो मध्यक्रमको ब्याट्सम्यानहरूले केही नै अलिकति जस्तो आरिफ शेखले 38 रन जोड्दा केही सम्हालेको थियो त्यसपछि लोकेश बम आयो लोकेश बमले 16 रन योगदान दिए त्यसपछि फेरि ब्याक टु ब्याक विकेट जाँदै गर्दा दोहोरो अङ्कसम्म जोड्न सकेनन् 10 नम्बरमा आएका कप्तान सन्दीप लामिछानेले 16 रनको पारी खेल्ने उनले 7 बलमा एक छक्का एक चौका प्रहार गरिसकेपछि आक्रमक ब्याटिङ गरिसकेपछि केही अलिकति नेपालको स्कोर बोर्डमा रन उकासेको थियो माथि चढेको थियो 117 पुगेको थियो 118 रनको लक्ष्य दिइसकेपछि ओमानलाई नेपालले कतै कहीँ न कतै आफ्नो पक्षमा पार्न नसक्ने आधार चाहिँ देखिएको थियो तर जसरी बोलिङमा नेपालले कमब्याक गर्यो सुरुवाती पहिलो ओभरमा नै कमल सिंह ऐरीले आफ्नो तेस्रो बलमा नै बोल्ड आउट गरेर पेभलिन ओमानको खेलाडीलाई पेभलिन फर्काए त्यसले चाहिँ केही न केही सङ्केत चाहिँ देखेको थियो बलिङ पिच छ हामी पनि गेममा फर्किन्छौँ भन्ने चाहिँ देखियो त्यसले जसरी सुरुवाती पावर प्लेमा 24 रन मात्र खर्चेर 3 विकेट लिइसकेपछि अब चाहिँ खेल नेपालको पक्षमा आउँछ है भन्ने चाहिँ देखिएको थियो र त्यति बेला चाहिँ एकदमै रोमाञ्चक देखिएको थियो जित बहादुरजी जस्तो तपाईँले त्यही मैदानमै रहनुभयो आज त्यो रोमाञ्चक जितपछि खेलाडीहरूमा तपाईँले कस्तो किसिमको सिनारियो त्यहाँ देखिएको थियो मैदानमा जित लगभग एकदमै कम स्कोर भएको भएर चाहिँ जित चाहिँ एकदमै असहज जस्तै देखेको थियो तर आज रोमाञ्चक जित निकाल्दा त्यहाँको माहौल चाहिँ कस्तो तपाईँले पाउनुभयो ओमानसँग हामीले पहिला पनि धेरै पटक खेलिसकेको थियो अब यो पटक हाम्रो ब्याटिङ राम्रो थियो भन्ने कुरा हामीले पनि एनालाइसिस गरिरहेका थियौँ घरेलु प्रतियोगिता अथवा केही योभन्दा अगाडि खेलेका सिरिजहरूमा बलिङ कमजोर थियो मुख्य बलरहरू पनि थिएनन् अब स्कोर ब्याटिङ राम्रो छ भन्दा भन्दै अनि फेरि हाम्रो बलिङको पक्ष र फिल्डिङको पक्ष केही कमजोर देखेका बेला झिनो रनको स्कोर हाम्रो लक्ष्य अरूलाई सुम्पिँदाखेरि कहीँ न कहीँ जर हुन्छ नै तर जसरी बलिङमा हामीले कमब्याक गऱ्यौँ त्यसले चाहिँ अलिकति अब खेलाडीहरूमा पनि जस्तो ड्रेसिङ रुममा अब 117 रनको लक्ष्य हुँदाखेरि उनीहरू चाहिँ नहडबडाएको उनीहरूले चाहिँ आफ्नो लक्ष्यलाई चाहिँ जुन पहिला नै प्लानिङ गरेको त्यो प्लानलाई चाहिँ त्यो आफ्नो योजनालाई चाहिँ परिवर्तन नगरेको भन्ने कुरा चाहिँ थियो अब ऐतिहासिक अब रोमाञ्चक भन्दा पनि ऐतिहासिक जित जस्तै भयो जस्तो 78 रनमा ओमानलाई समेट्नु भनेको नेपालका लागि एकदम ठुलो त्यो चुनौती थियो हामीले चाहिँ नेपालले 78 रनमा ओमानलाई अल आउट गर्दा सबै खेलाडीमा उत्साह चाहिँ त्यतिकै नै थियो जितजी म तपाईँसँग फेरि पनि जोडिनेछु र अहिले भने नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट सङ्घ क्यानका क्रिकेट म्यानेजर विनोद दास हुनुहुन्छ उहाँसँग जोडिन चाहन्छु विनोदजी यहाँलाई स्वागत छ र आजको खेल यहाँलाई थाहा छ यहाँले पनि लामो समय नेपाली टिमबाट खेल्नुभयो र यहाँले खेल्ने समयमा पनि नेपालको जित भने प्राय जस्तो बलियो बलिङले नै सम्भव हुने थियो त्यसरी नै नेपालले जित्दै आएको थियो र आज यो स्कोरमा पनि नेपालले फेरि बलियो बलिङकै कारणले खेल जितेको छ यहाँ आजको खेललाई कसरी विश्लेषण गर्नुहुन्छ र हामी न्युज आवरमा चर्चा गरिरहेका छौँ नेपाली क्रिकेटको बारेमा यहाँहरू सबैजनालाई थाहा छ ग्लोबल क्वालिफायर चलिरहेको छ अहिले ग्लोबल क्वालिफायरमा 8 राष्ट्रबीच प्रतिस्पर्धा चलिरहेको छ नेपालले अत्यन्त सुखद सुरुवात गरेको छ र हामी
यहाँहरूलाई मैदानभित्रको मात्र होइन मैदान बाहिरको पनि सम्पूर्ण जानकारीहरू दिनेछौँ, किनभने ग्यालेक्सी क्रू ओमान पुगेको छ र अल अमेरेत मैदानमा आज नेपालले खेलेको जितको साक्षी ग्यालेक्सी 4K संवाददाता जित बहादुर साहुद बन्नुभएको छ र फेरि पनि हामी जितजीसँग नै जोडिन चाहन्छौँ। जस्तो यो प्रतियोगिता सुरु हुनुभन्दा पहिले चाहिँ नेपालले दाबी गर्दै आएको छ ब्याटिङमा हामी निकै नै सुधारिएको छौँ, ब्याटिङ हाम्रो कम चाहिँ एकदमै बलियो पक्ष हो भनेर भनिँदै आएको थियो, तर आजको खेलमा नेपालले करण केसी यो प्रतियोगिताको केही दिन अगाडि चाहिँ घाइते भएपछि पनि बलिङको चिन्ता थपथपिएको थियो, तर पनि आज नेपालले बलिङकै कारण जितेको छ। ब्याटिङमा यो किसिमको निराशाजनक प्रदर्शन हुनुमा चाहिँ यहाँले के देख्नु भएको छ, कहाँनिर नेपाल चुकिरहेको छ जितजी? अब सुरुवातमा जस्तो प्रशिक्षक पुग्ने दशा नागले नै भन्नुभएको थियो, हाम्रो उसमै छोडे हामी देखिरहेका थियौँ कुशल आरिफले आसिफले राम्रो गरिरहेका थिए, तर कहिलेकाहीँ यो यस्तो मोमेन्टम आउँछ भने सायद आज बलिङ पिच भएर पनि होला, सुरुवाती ओपनर जोडी र वान डाउन केही टप अर्डरका ब्याट्सम्यानहरू चलेनन्, तर हामी रिसर्च गर्न सक्छौँ जस्तो युवा खेलाडीहरूमा त्यो जोस जसरी उनीहरूले एक्सपोजर पाउँदै गएका छन् सिरिजमा उनीहरूले राम्रो गरेका छन् त्यो हेर्दाखेरि आज कहिलेकाहीँ यस्तो क्रिकेट हो, क्रिकेटमा कहिलेकाहीँ यस्तो मोमेन्टम आउँछ जस्तो लाग्छ मलाई। हुन्छ जेसी, फेरि पनि जोडिनेछौँ र यतिखेर भने हाम्रो प्रयास सफल भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट सङ्घ क्यानका क्रिकेट म्यानेजर विनोद दास हामीसँग जोडिनु भएको छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। विनोदजी, यहाँले खेल्दा यहाँको समयमा पनि नेपालले बलिङकै कारणले गर्दाखेरि खेलहरू जित्दै आएको थियो, नेपालको बलिङ बलियो थियो, तर यो खेलमा पनि नेपालले चाहिँ आज बलिङकै चाहिँ आधारमा बलिङ बलियो बलिङकै कारण नेपालले खेल जितेको छ, यो खेललाई यहाँले चाहिँ समग्रमा कसरी विश्लेषण गर्नुहुन्छ? सर्वप्रथम धन्यवाद सरिताजी, माई अपोलोजिज कि म बेलामा कनेक्ट हुन सकिनँ यो टेक्निकल इस्युजहरूले गर्दा। अवश्य पनि आज हाम्रो कम्पेरिटिभली यदि ब्याटिङ र बलिङ कम्पेयर गर्ने हो भने बलिङले बेटर गरेको चाहिँ दिन हो, तर यदि कन्डिसनलाई हेर्ने हो र सुरुवातमा विकेटले जुन हिसाबको बिहेभ गरिराखेको थियो, बल अलिकति फँसेर आउने, स्पन्जी बााउन्स, त्यसमाथि अलिकति ल्याटरल मुभमेन्ट पनि, स्पिनरहरूको बल टर्न भइरहेको थियो होइन, आई थिङ्क हो हामी जति रन बनाउनु पर्ने त्योभन्दा 15-20 रन जति कम चाहिँ बनाएका थियौँ, तर अगेन ह्याट्स अफ टु बोलर्स कि उहाँहरूले आजको गेममा त्यो कमीलाई महसुस हुन दिएनन्। हजुर, अब विनोदजी आफै पनि खेल्नुभयो र अहिले चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानमा चाहिँ क्रिकेट म्यानेजरको भूमिकामा हुनुहुन्छ, नेपाल निकै नै महत्त्वपूर्ण प्रतियोगिताको चाहिँ प्रतियोगितामा खेल्दै थियो, यो पटक केही विवादहरू पनि आए, तयारी अलिकति कम भए जस्तो यहाँले फिल गर्नुभयो कि भएन, किनभने आज नेपालले पहिलो खेलमा निकै सङ्घर्ष गरेर जितेको छ, यो तयारी चाहिँ क्यानले अझै पनि केही राम्रो गर्न सक्थ्यो अथवा लामो गर्न सक्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्यो कि लागेन? लामो गर्ने या तयारीलाई अझै व्यापक रूपमा अलिकति बृहत रूपमा बढाएर लाने भन्ने कुरा त सधैँभरि नै रहन्छ, चाहे हामी 2 महिना ट्रेनिङ गरेर जाउँ, वी विल अलवेज निड अर सी कि हामी अझै 10-15 दिन बढी पाएको भए हुन्थ्यो, तर जहाँसम्म क्वेसन छ कि यो पालो इनफ थियो कि थिएन, आई थिङ्क इनफ थियो, किनभने कोचसँग कुरा गरेरै हामीले यो सबै प्लान गरेका थियौँ र जुन पिरियड हामीले पाएका थियौँ त्यसमा पनि बढी जसो हामीले म्याच सिनारियोहरूमै बितायौँ। हामीले यो पनि के बुझ्नुपर्छ भने यो सबै जुन यो स्केड्युलिङको इस्युजहरू छ त्यो हामीभन्दा पनि माथिल्लो निकाय आइसिसीले हेर्ने गर्छ, र जबसम्म आइसिसीले यो स्केड्युलिङ गरेर एउटा टाइम फिक्स गरेर हामीलाई दिँदैन, हामीलाई त्यही हिसाबको बजेट आइसिसीबाट अप्रुभल गराउनु पनि गाह्रो हुन्छ। सो यो धेरै टेक्निकल रिजनहरू पनि छन् जसले गर्दा कि हामीले चाहेर पनि कति कुराहरू टाइममा स्टार्ट गर्न सकिरह हुँदैनौँ या टाइममा फिनिस गर्न सकिरह हुँदैनौँ, बट द्याट्स नट ओन्ली बिकज अफ अस, किनकि यसमा हामीभन्दा माथिल्लो निकाय पनि इन्भल्भ हुनुहुन्छ र धेरै अरू टेक्निकालिटिजहरू पनि इन्भल्भ छन्, त्यही गर्दा हो। तर यस तपाईँले भने जस्तै यदि अझै बढी दिन पाइरहे अझै बेटर हुन्थ्यो भन्ने कुरामा चाहिँ कुनै विमर्श छैन। जस्तो विनोदजी, यो पटक चाहिँ नेपाली टिमको नयाँ जेनेरेसन भनौँ, केही मात्रै औँलामा गर्न मिल्ने 2-3 जना खेलाडी मात्रै अनुभवी खेलाडी छन्, सबै खेलाडी चाहिँ नयाँ छन् होइन, कप्तान सन्दीप लामिछानेसँग पनि त्यो नयाँ अनुभव रहेको छ, कप्तानको उहाँ पनि युवा खेलाडी हुनुहुन्छ, यस्तै युवा खेलाडीले भरिएको छ, अब के नेपाली जेनेरेसन क्रिकेटमा चाहिँ फेरिन आँटेको भन्ने सङ्केत यो प्रतियोगिताले दिन सक्छ कि सक्दैन?
मैले तपाईँको सुरुको क्वेसनको पार्ट त सुनिनँ, तर आई प्रिज्युम कि यो हाम्रो बेन्च स्ट्रेन्थको बारेमा होला भनेर. हामीले यदि हेर्ने हो भने एउटा हाम्रो जुन गोल्डन जेनेरेसन भन्छौँ हामी क्रिकेटमा, शक्ति पारस ज्ञानोको जेनेरेसन, शरद त्यो इन्क्लुडेड बसन्त, सो यो छ सातजना प्लेयरहरू बिस्तारै फेज आउट हुँदाखेरि चाहिँ अब च्यालेन्ज त हुन्छ कि उनीहरूको त्यो लेभलको ट्यालेन्ट हामी अचानक रेडिमेड पाउँदैनौँ. तर एउटा कुरा चाहिँ the thing that makes me more happier is ki hamisanga talent ko kami chai chaina, chahe lokesh bam ho, chahe aile vivek yadav ho, chahe tyo sangsange aile bowling ma kamal singh airi ho, ya even spinner haru sagar dhaka line haru, so we do have tyo feeding line bandha chai bhako chaina ra khas garera jun yo 3-4 barsha ma yo bhanda pahile under 19 heri rakha kheri pani I was very proud of the way we set up ki kasari asif haru रोहित सन्दीप गौरा यी केटाहरू जसरी सेपअप भएका छन् नेसनल टिमको लागि, इफ ओन्ली वी क्यान प्रोभाइड देम विथ मोर अपर्च्युनिटिज, जुन कि प्रयास पनि भइरहेको छ ए टिमको थ्रु, बायोलेटरल सिरिजहरूको थ्रु. आइएम स्योर आउँदो दुई वर्षमा चाहिँ हामी नम्बर अफ म्याचेसमा चाहिँ कम्प्लेन गर्ने धेरै ठाउँ बाँकी राख्दैन होला. हजुर हस् धन्यवाद विनोदजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद विनोदजी र जितु जित बहादुर साहुजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र फेरि पनि हामी भन्न चाहन्छौँ नेपालले ग्लोबल क्वालिफायरमा चाहिँ एउटा जुन किसिमको सुरुवात गरेको छ त्यो सुरुवातले निरन्तरता पाओस्, जस्तै नेपालले दोस्रो पटक इतिहास रच्ने अवसर पाउनेछ र नेपाल अस्ट्रेलियामा हुने T20 विश्वकपको लागि छनौटमा पर्नेछ. बलिङमा जुन किसिमको प्रदर्शन देखाएको छ, ब्याटिङमा पनि त्यही किसिमको सुधार भविष्यको खेलमा आउनेछ भन्ने हामी आशा गर्छौँ. र अब यहाँहरूलाई म फेरि पनि ग्यालेक्सी न्युज आवरको प्रमुख स्टुडियोतर्फ लिएर जाँदैछु. धन्यवाद सरिता, उनी थिइन् हाम्रो स्पोर्ट ब्युरो प्रमुख सरिता श्रेष्ठ. नेपाललाई इतिहास रच्ने मौका छ, दोस्रो पटक T20 विश्वकप खेल्न अब केही खेल मात्रै बाँकी छन्. ब्याटिङमा देखिएको कमजोरी सच्याउन सक्यो भने नेपालको लक्ष्य धेरै टाढा छैन.